हेलो गाइस, स्वागत है तपाईहरुलाई आजको यो नया भिडियोमा। जस्तो कि गाइस तपाईहरुले थाहा छ कि आज आयुष भाइको नया च्यानल आयुष जनतामा एउटा ब्लग आथ्यो, जसमा कि आयुष भाइले हेल्प माग्नु भएको छ। एउटा बहिनी छ, आफ्नै बहिनी भनौँ न, उहाँको नाम चाहिँ सोनिया रहेछ, 14 वर्षकी छ र उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ, ठिक छ। र त्यसको लागि उहाँसँग उहाँको आमाले सबै कुरा भिडियोमा म तपाईहरुलाई हेराउँछु, रियाक्सन पनि दिन्छु त्यसमा। र हामी हेर्न चाहिँ यो एउटा सहयोगको लागि नै भिडियो, किनकि धेरैजना समक्ष यो भिडियो पहुँचोस् भनेर। र उहाँको फ्यामिली कन्डिसन एकदमै दयनीय छ र उहाँसँग उपचार गर्नको लागि पनि पैसा छैन। सो आयुष भाइको ब्लगमा उहाँको आमाले रिक्वेस्ट गर्नुभएको छ हामी सबै जनताहरूसँग। सो आजको भिडियोमा म पनि रिक्वेस्ट गर्न चाहन्छु आफ्नो सबै जनताहरूसँग, प्लिज यो बहिनीलाई अलिकति मद्दत गरिदिनु होला, सकेसम्म जति पनि तपाईँहरूसँग छ त्यति नै मद्दत गरिदिनु होला। यदि छैन भने केही छैन, यो भिडियोलाई मात्र धेरैभन्दा धेरै मान्छे समक्ष भिडियोलाई सेयर गरिदिनु, अनि हुन्छ भने सेयर गरेपछि धेरै चाहिँ उहाँलाई हेल्प पनि भइहाल्छ। के था कि धेरै मान्छेसँग छ भने उहाँले जति होस् आफ्नो शक्ति त्यति नै सहयोग गरिदियोस् भनेर। सो भिडियोलाई सेयर गरिदिनु होला गाइस। उपचारको लागि धेरै चाहिँ खर्च पनि आइरहेछ, सो उहाँसँग पैसा छैन, त मेरो रिक्वेस्ट छ तपाईँहरू जति होस् भने सहयोग गरिदिनु होला। म सबै एकाउन्टको डिटेल नम्बर सबै कुरा चाहिँ डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, सो तपाईँहरू चाहिँ डिस्क्रिप्सनमा गएर चेकआउट गर्नुहोला सबै कुरा डिटेल्स। आजको भिडियोमा हामी चाहिँ आयुष भाइको त्यो भिडियोको हाइलाइट क्लिप, जुन मेन सिन छ, कसरी चाहिँ आयुष भाइले जरुरतमन्द मान्छेहरूलाई मद्दत गर्नुहुन्छ र जसलाई उपचारको लागि पनि पैसा छैन, एकदमै दयनीय स्थिति छ, त्यस्तो मान्छेहरूलाई कसरी आयुष भाइले हेल्प गर्नुहुन्छ। हेल्प इन ह्यान्ड तपाईँहरूले थाहा छ, आयुष भाइको यो हेसट्याग चल्छ भनेर। र आयुष भाइले जरुरतमन्द मान्छेहरूलाई हेल्प गरेर कतिको राम्रो काम गर्नुहुन्छ सबै कुरा यो भिडियोमा म तपाईँहरूलाई हेराउँछु पनि र आफ्नो रियाक्सन पनि दिन्छु। र यो भिडियो बनाउनुको मोटिभ यही छ, आफू सकेसम्म सहयोग गर्नको लागि म यो भिडियो बनाएर धेरैभन्दा धेरै मान्छेसम्म यो भिडियो पुगोस् भनेर यही आशा राख्छु, किनकि जति भिडियो मान्छेसम्म पुग्छ त्यति नै उहाँहरूलाई हेल्प मिल्छ। सो भिडियोलाई हेरिदिनु होला अनि लाइक गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन अलमा प्रेस गर्नुहोला, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर पनि गर्नु होला गाइस। र हेर्नुहोस्, सो यहाँ भिडियो आइसकेछ, तपाईँहरू हेर्नुहोस् ध्यान दिएर। 3, 2, 1 स्टार्ट। सो हेर्नुहोस् गाइस ध्यान दिएर। सुनिया राईको मम्मी अनि उहाँको बच्चा चाहिँ केही उपचारको लागि सहयोग चाहिएर अनि उहाँले हामीलाई बोलाउनु भएको थियो, अनि त्यही सहयोगको लागि चाहिँ हामी यता आएको छौँ टिचिङमा। अनि भित्र गएर भिडियो त बनाउनु नमिल्ने रहेछ बहिनीसँग, अनि त्यसको केही आवश्यकता पनि छैन, जब परिवार यति हुन्छ भनेपछि मम्मी यति हुन्छ उहाँको, म उहाँको फोटो त्यही हजुर देखाइदिन्छु। यो रहेछ बहिनी, सोनिया नाम छ बहिनीको, र एकदमै दयनीय स्थिति छ गाइस, सकेसम्म तपाईँ हेल्प जरुर गर्नुहोला। नमस्ते होइन, मलाई चाहिँ मेरो छोरीको उपचारको लागि पैसाको आवश्यक भएकोले, अभाव भएकोले, अलिअलि भएकोले उपचार गऱ्यौँ अनि अब चाहिँ पैसा सबै सक्यो हामीसँग, अलिअलि भएको पैसा, त्यसैले थप उपचारको लागि पनि अगाडि गर्दै गरेको उपचार पनि केही बाँकी नै भइरहेछ, त्यसैले सबैको सहयोग चाहिएको हुनाले सबै मैले हात जोडेर आज मेरो छोरीको उपचारको निम्ति, मेरो छोरीको ज्यान बचाउनुको निम्ति हजुरहरूलाई मैले सहयोग माग्नु अवस्था आयो, त्यसैले मैले सबैजनालाई सहयोग गरिदिनुहोस् भनेर अब बिन्ती बिसाउन चाहन्छु। ब्रेन ट्युमर भएको छ मेरो छोरीलाई, 14 वर्षको एकचोटि अपरेसन भइसक्यो, धेरै दुःख लाग्छ यार, निकाल्नु ट्युमर चाहिँ थोरै मात्रै निकाल्नु सफल भयो, 5 पोइन्टको छ भन्नुभएको थियो, 5 पोइन्ट कति एमएमको, अनि नानीको चाहिँ ट्युमर चाहिँ धेरै भित्र भएको कारणले गर्दा जटिल, एकैचोटि निकाल्नको लागि नानीको ज्यान पनि जान सक्ने, ब्लडहरू ज्यादा गएर अनि सबै अङ्गको नसोहरू पनि अब बिग्रेर चाहिँ सबै नानीको हात खुट्टाहरू सबै कुरा लक हुने, अब कोमामा जाने ज्यादा अब उयो भएको छ र चाहिँ त्यसैले अलिअलि गर्दै निकाल्ने, बार बार अपरेसन गरेर एउटा अपरेसन भयो, फेरि अब लक्तै अर्को अपरेसन पनि गर्ने भन्नुभएको छ। अब सुरुको अपरेसनको बारेमा चाहिँ 5-6 लाख लाग्छ भन्नुभएको थियो होइन, अहिले आजसम्मको भनेको चाहिँ त्यही 2-2.5 लाख चाहिँ भइसक्यो, 2.5 लाख जति भयो होला यो बाँकीहरूको हिसाब गर्दा, अनि अब कति लाग्ने एउटा अपरेसनको, त्यहाँबाट थपको कति के लाग्ने अहिलेसम्म चाहिँ फिक्स छैन, एउटा अपरेसनको चाहिँ 6 लाख 5-6 लाखसम्म लाग्छ भन्नुभएको थियो, अनि त्यसैले अब धेरै प्रब्लम छ गाइस, प्लिज हेल्प गर्नु होला उहाँलाई। जति हुन्छ सबै सहयोगहरू म गरिदिन्छु, अब आज जस्तो भोलि हुन्छ नि, यो मान्छे
भोलि थाहा हुन्छ मान्छेहरू यो हेरेर हस्पिटल यस्तो समस्या छ भनेर बहिनीको फोटो नि जुन भाइसँग फोटो छ नि हजुरको छोरा होइन भाइले मलाई फोटो दिन्छ त्यो फोटो म हालिदिन्छु नि साइडमा मान्छेहरू त्यो हेर्नलाई नि हुन्छ एउटा भरोसा नि हुन्छ अनि त्यही हो उहाँको समस्या चाहिँ अनि हामी त्यही कारणले त्यहीँ आएको थियौँ टिचिङमा अनि हजुरले सहयोग गरिदिनु होला सक्दियो जति सक्नुहुन्छ यता टिचिङ त्यही हाम्रो टिचिङमा आएर भयो नि उहाँहरूको हजुरको नाम मेरो नाम मेनुका राई हो मेनुका राईजीलाई भेटेर भयो नि जसरी भयो नि सहयोग गर्नु जस्तो जुन जुन तरिकाले हजुर सहयोग गर्न सक्नुहुन्छ हजुरले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ मेरो तर्फबाट हुन्छ कि हजुर आफै यतै आएर गर्न सक्नुहुन्छ कि जसरी गर्न सक्नुहुन्छ हजुरले यतै आएर पनि गर्न सक्नुहुन्छ अनि त्यही हो अब बहिनीको जे जे समस्या छ हजुरले बुझिसक्नुभयो होला अनि त्यसको लागि चाहिँ हामी अब जस्तै हामी पहिला डोनेसनहरू उठाउँथ्यौँ फन्डहरू उठाउँथ्यौँ अब सबै त्यो फन्डहरू हामी जस्तै टिकटकबाट उठाउँथ्यौँ त्यही अनुसार अब फेरि उठाउँछौँ है कति दिन लाग्छ होइन जो एउटा अपरेसनको 6 लाख लाग्दो रहेछ भनेपछि सक्दो हामी धेरै गर्न टोटल 6 लाख भन्नुभयो कि अपरेसनको 6 लाख दुईवटा अपरेसन गर्नु छ र 6 लाख रुपियाँ अब नानीको बाबा पनि त्यस्तै नै हुनुहुन्छ होइन कामहरू गर्नु सक्नुहुन्न एकपट्टि अब दाहिने पाटा ड्यामेज भएको छ प्यारालाइसिस भएको 4-5 वर्ष हुन लाग्यो उहाँलाई पनि औषधि नै खुवाइराख्नु परेको छ मैले पनि खाइरहेको छु भाइको नम्बर छ त्यही अनुसार हामी गर्छौँ हजुर कन्ट्याक्ट जति जे सक्दो हामीबाट हुन्छ गरिदिन्छौँ है अनि त्यो हामी ख्याल राख्नु राम्रो छ त्यो किन भन्नुहुन्छ त्यही हो हजुरले बुझ्नु भयो सबै कुराहरू अनि हामीबाट जति हुन्छ हामी सक्दो गर्छौँ बिरामीलाई भेटेर चाहिँ आउनु पर्ला है भिडियो भिडियो त उहाँ हुनुहुन्छ नि भित्र मिल्ने चाहिँ हामी भिडियो त आउँदा होइन भेटेर त्यही गरौँ त्यही हामी त भित्र बहिनीसँग भेट्न मिलेन त्यही नै हामी अलिकति त्यहाँ सब साफसफाइ गरेर टाइम लाग्नु भयो अब हामी त जति नै आएर भेट्न मिलिहाल्छ केही प्रब्लम छ यसमा चाहिँ अनि फोटोहरू चाहिँ मैले पाइसकेँ उसको बहिनीको अनि उतै त्यो बहिनीको दाई होइन अनि नाम के रे तिम्रो अनि बहिनीको भाइ रहेछन् राम्रो राम्रो छ अनि सबै कुराहरू हामीबाट जति सहयोग हुन्छ सबै हामी गरिदिन्छौँ अब भेट्न त हामी जियोस् भोलि हामीलाई नि त भोलि जति मिल्छ भोलि पर्सि जहिले पनि हामी त आउनु मिलिहाल्छ त एकछिन त्यो भिडियो मात्रै खिच्न मिल्यो होइन आएर भेट्न जति मिलिहाल्छ अनि अहिले त हल्का टाइम लाग्ने भएर मात्रै भेट्न मिलेर नभए अलिअलि न ठिक छ नभए राम्रोसँग बस्छ आफ्नो मम्मी ख्याल गर है त टेक केयर अफिसियल है त भाइ अनि त्यही गाइस हजुरले हामीबाट जति सहयोग हुन्छ है एउटा सानो बहिनी छ हजुरले फोटो देखिसक्नु होला मैले अगाडि राखिदिएको छु होला है भिडियो मैले राखिसकेँ होला अगाडि हजुरले फोटो हेर्नु भएर 14 वर्ष बहिनीलाई ब्रेन ट्युमर भएको होइन अनि सेकेन्ड अपरेसनको लागि पैसा चाहियो फर्स्ट अपरेसनको नि कस्तो छ भन्दाखेरि चाहिँ पैसाहरू कति त्यही तिर्न बाँकी छ अरे अनि कति त्यही ऋणले होइन लोनले पैसा नतिर उधारो पनि लिएको छ अरे कुरा मिलाएर ल भाइ त्यो भएर उनीहरूलाई सहयोग गरिदिउँ जति सकिन्छ हामीबाट है त अब घर गएर भेटौँला सिधै अब भिडियो चाहिँ यतिसम्म नै थियो गाइज जस्तो कि गाइज तपाईँहरूले भिडियो हेर्नुभयो र आई होप कि तपाईँहरू सबै कुरा चाहिँ बुझ्नुभएको होला जस्तो कि तपाईँलाई थाहा छ कि एउटा बहिनी छ जसको नाम सोनिया रहेछ र 14 वर्षको छ र उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको रहेछ र घरको स्थिति एकदमै दयनीय भएकोले सो उहाँको फ्यामिलीसँग त्यति पैसा छैन उहाँको उपचार गर्नको लागि सो जनताहरूसँग म रिक्वेस्ट गर्न चाहन्छु सक्दोसम्म तपाईँहरूसँग जति पनि हुन्छ भने तपाईँहरू सहयोग गरिदिनु होला उहाँको उपचारको लागि जस्तो कि तपाईँहरूलाई थाहा छ कि 6 लाखसम्म उहाँको उपचारमा खर्च आउनेछ सो जति पनि हुन्छ म यो गर्नको लागि म सबै कुरा डिटेलहरू डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु तपाईँहरू गएर चेकआउट गर्नुहोला र सक्दोसम्म जति पनि हुन्छ गाइस सहयोग गर्नुहोला यदि तपाईँहरूसँग छैन सो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला किनकि गाइस यदि तपाईँहरूसँग छैन सेयर गर्नुहुन्छ यदि जोसँग छ त्यो समक्ष भिडियो जान्छ भने त्यो पनि त केही न केही सहयोग गर्न सक्छ र यो भिडियो जति सेयर हुन्छ त्यति चाहिँ उहाँलाई हेल्प हुन्छ सो यति त गरिदिनु होला गाइस सो यही कुरा तपाईँहरूसँग सेयर गर्नु थियो र आयुष भाइ कति राम्रो काम पनि गर्नुहुन्छ तपाईँ यो भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ सो यो भिडियो बनाउनको मोटिभ मेरो यो नै थियो कि आफूबाट जति पनि सहयोग होस् भनेर यो बहिनीको त्यसको लागि मैले यो भिडियो बनाएको सो तपाईँहरू पनि हेल्प गरिदिनु होला र आई होप तपाईँहरूले भिडियो राम्रो लाग्यो होला भने लाइक पनि गर्नुहोला च्यानललाई सब्सक्राइब गरी बेलाइकन अलमा प्रेस गर्नुहोला अलि इम्पोर्टेन्ट भिडियो थियो गाइस सो अलिकति यो कुरामा पनि ध्यान दिनुहोला सो आजको भिडियोमा यति नै म तपाईँहरूसँग भेट्छु फेरि पनि एउटा नयाँ भिडियो लिएर तबसम्म बाई